माध्यमिक शिक्षा परीक्षा एसईई शुक्रबारबाट देशभर सुरु भएको छ। बिहान 8 बजेबाट सुरु परीक्षाको पहिलो दिन अंग्रेजी विषयको परीक्षा सकिएको छ। एसईई परीक्षा वैशाख 20 गते सकिनेछ। कोरोना महामारीका कारण अघिल्ला 2 वर्षसम्म लगातार हुन नसकेको परीक्षा यस वर्ष राष्ट्रिय परीक्षा बोर्डले भौतिक रूपमै सञ्चालन गरेको हो। अघिल्ला वर्ष विद्यालयले गरेको आन्तरिक मूल्याङ्कनको आधारमा बोर्डले नतिजा सार्वजनिक गरेको थियो। एसईई परीका नियन्त्रक अर्जुन रायमाझीका अनुसार यस वर्षको परीक्षाका लागि देशभर 2007 परीक्षा केन्द्र निर्धारण गरिएको छ। परीक्षामा 11,615 विद्यालयबाट नियमिततर्फ 1,57,914 छात्र र 2,57,053 जना छात्रा गरी कुल 5,14,967 परीक्षार्थी सहभागी भएका छन्। 2 वर्षदेखि रोकिएको ग्रेड वृद्धितर्फ 11,454 विद्यार्थी र प्राविधिक धारतर्फका 299 विद्यालयका 14,564 विद्यार्थी पनि एसईईमा सहभागी भएका छन्। परीक्षामा सबैभन्दा कम मनाङका 43 विद्यार्थी छन् भने सबैभन्दा बढी काठमाडौँका 36,000 परीक्षार्थी छन्। एसईईमा नेपालीले जापानमा सञ्चालन गरेको एक विद्यालयका 20 जना विद्यार्थी पनि एसईईमा सहभागी रहेको परीक्षा नियन्त्रक रायमाझीले जानकारी दिनुभयो। प्रदेश परीक्षा व्यवस्थापन समितिले विद्यार्थीको प्राप्ताङ्क पठाएपछि अन्तिममा त्यसलाई रुजु गरेर नतिजा प्रकाशन गर्ने राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष महाश्रम शर्माले बताउनु भएको छ। बोर्डले आगामी साउन 1 गतेदेखि कक्षा 11 को शैक्षिक सत्र सुरु हुनु अघि नै एसईईको नतिजा सार्वजनिक गरिसक्ने लक्ष्य लिएको अध्यक्ष शर्माले जानकारी दिनुभयो।